हेलो साथीहरू, म चाहिँ आज यहाँ खादबारीको हाट बजार देखाउन खोज्दैछु। ढाड दुखेको छ, छाती दुखेको छ, हात गोडा कटकट खाएको छ, आउनुहोस्। अहिले नै यो तेल लगाएर तपाईँ एक घण्टा बजार डुलेर आउनुहोस् र तपाईँ विश्वासका साथमा यो तेल लिएर लैजान सक्नुहुन्छ। तपाईले एक बोतल तेल किनेर लैजानुहोस्। तपाईहरु देख्न सक्नुहुन्छ यो हाट बजारमा चाहिँ लुगा कपडाहरू अनि विभिन्न किसिमका खाद्य पदार्थहरू, विशेष गरी तरकारीहरू, यहाँ स्थानीय रूपमा उत्पादन गरिएको तरकारीहरू किन्न पाउँछौं। अनि यता कस्मेटिक सामानहरू पनि राखिएको हामी देख्न पाउँछौं। अनि यता उतापट्टि चाहिँ ढाका टोपीको दोकानहरू राखेको पाउँछौं। तिहारको लागि, भाइ पुज्नुको लागि विशेष गरी प्रयोग गर्न सकिन्छ। अनि यहाँ तिहारको लागि रङहरू, रङ्गौली बनाउने रङहरू राखेको हामी पाउँछौं। अनि यहाँ भाइ पुज्ने सामानहरू, मसलाहरू रहेको छ। अनि यहाँनेर चाहिँ लेकतिर पाउने जडीबुटीहरू बेच्नुको लागि, बिक्री वितरणको लागि राख्नु भएको हामी पाउँछौं। यहाँ चाहिँ विशेष गरी लेकतिर पाउने विभिन्न किसिमको औषधियुक्त जडीबुटीहरू देख्न सकिन्छ। अनि यतापट्टि तरकारीहरू अनि सखर, यो शङ्खा सभामै बनेको सखर देख्न सकिन्छ। अनि स्थानीय रूपमा उत्पादन गरिएको तरकारीहरू यहाँ बिक्री वितरण भइरहेको छ। तरकारीहरू आज माछाको चाहिँ बजार रहेनछ। अनि यता रहेको छ चटपटे पसल। अनि यहाँ चाहिँ खाली गाडा रहेछ। अनि यहाँ रहेको छ चटपटे पानीपुरी पसल। अनि यता चाहिँ हाम्रो दिदीबहिनीले दही बिक्री वितरण गर्दै हुनुहुन्छ। दही नापेर बेच्दै हुनुहुन्छ। यहाँ चाहिँ खादबारीमा चाहिँ विशेष गरी शनिबार र बुधबार हाट लाग्दछ र आज चाहिँ बुधबारको दिन बुधबारे हाट लागिरहेको छ। यहाँ चाहिँ विशेष गरी तरकारीहरू अनि कस्मेटिक सामान, लुगाफाटाहरू पाउन सक्छौं।